a sustainable ministry empowerment program in Nepal. अघि हामीले मदर्स डे मनायौँ नि, मदर्स डे मनायौँ, हामी मदरहरूलाई धेरै प्रेम गर्छौँ, तर परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, उहाँलाई दिने प्रेम फरक प्रकारको छ। वी लभ गड, डु यु लभ गड? आमेन। त्यसकारण ट्रुथलाई हामीले धारण गर्नुपर्दछ। ट्रुथलाई धारण गर्नु भनेको झुटो कुरा किन बोल्नु, परमेश्वरमै घमण्ड गर्नु, प्रभु येशूमै रिलाय अन हुनु, प्रभु येशूकै इच्छा अनुसार चल्ने कोसिस गर्नु, प्रभु येशू नै धारण गर्नु। तपाईँलाई मानिसहरूले देख्दा पनि प्रभु येशूकै सन्तान जस्तो देखुन्। देख्दछन्? यदि देख्दैनन् भने इट्स नट इजी, किनभने परमेश्वरले भन्नुभएको छ सबै प्रभु प्रभु उनीहरू मसँग आइपुग्दैनन्। Be careful, my brothers and sisters. I'm really serious. अनि अर्को धारण, अर्को अर्को हतियार छ, righteousness. शैतानले के गर्दछ? तपाईँलाई धार्मिकता भन्दा टाढा लान्छ, परमेश्वरको धार्मिकता भन्दा टाढा लाँदछ। म यो गर्न सक्छु, त्यो गर्न सक्छु भन्ने किसिमको देखाउँदछ। तपाईँलाई सिनमा, तपाईँलाई पापमा फसाउनलाई परीक्षा लिँदछ, तपाईँलाई टेम्टेसन गर्छ, तपाईँलाई प्रोसिक्युसन गर्छ। यस्तो प्रकारका तपाईँको राइटियसनेस, तपाईँ प्रभु येशूमा जुन रिलाय अन हुनुहुन्छ त्यसलाई खलबल गराउनलाई शैतानले एकदमै कोसिस गर्दछ। तर त्यसकारण हामीले के गर्नु पर्दछ त भन्दाखेरि, राइटियसनेस, परमेश्वरको राइटियसनेस मसँग छ भनेर हामीले विश्वास गर्नुपर्छ, एस्युरेन्स हुनुपर्दछ। हालाकि हामी राइटियस होइनन्, किनभने बाइबलले भन्दछ नोबडी इज राइटियस, but we are still righteous in the Lord Jesus Christ. We are not righteous ourselves, but we are righteous in the Lord Jesus Christ. Yesuma hami dharmik chhau, kinabhane hami dharmik bhayera Yesuma dharmik bhayeko hoina, tara Yesulai bishwas gareko karanle Yesule bhannuhuncha to papi bhaye tapani talai ma धार्मिकताको पदमा राख्दछु, धार्मिकताको गणना गर्दछु, धार्मिकताको सिटमा राख्दछु, किनभने तैँले एउटा काम गरिस्, त्यो काम हो मलाई विश्वास गर्नु। That's all. That's a put. त्यो धार्मिकता आर्मरलाई पनि हामीले ग्रहण गर्नुपर्दछ। त्यस्तै अर्को हतियार छ, सुसमाचारलाई आफ्नो प्राण बनाउनु। सुसमाचारलाई प्राण रूपमा राख्नु, सुसमाचारलाई आफ्नो जीवनको कर्म फलो बनाउनु, सुसमाचार गर्नु आफ्नो जीवनको कर्म बनाउनु, आफ्नो मिसन बनाउनु, सुसमाचारलाई ग्रिप गरेर राख्नु, सुसमाचारलाई जिआरआइपी ग्रिप एकदम क्याप्चर गरेर राख्नु, सुसमाचारलाई आफ्नो ज्यानबाट बाहिर जान नदिनु, आफ्नो पकटमा राख्नु। भनेको मतलब के हो? सुसमाचारलाई प्रयोग गर्नु, सुसमाचार अनुसार जिउनु। यसको मतलब के हो? फेरि पनि त्यही हो, प्रभु येशूको बारे, प्रभु येशूमा विश्वास गर्नु, अरूलाई पनि प्रभु येशूको बारेमा बताउनु। तपाईँलाई भने एउटा हतियार भनेको ट्रुथ, अर्को हतियार भनेको राइटियसनेस, अर्को हतियार भनेको सुसमाचारमा रिलाय हुनु, अर्को भनेको फेथ। तपाईँको फेथ परमेश्वरको मानिसलाई शैतानले एट्याक गर्दछ, कहाँ? उसको फेथमा, उसको दिमागमा। उसको दिमागमा एट्याक गर्दछ भन्नुको मतलब के हो त भन्दा, उसको दिमागमा परमेश्वर हुनुहुन्छ भन्ने कुराको जुन फेथ आएको हुन्छ त्यसैलाई एट्याक गर्दछ, अनि परमेश्वरको रोयल ललाई एट्याक गर्दछ। वाट इज द रोयल ल अफ जिसस क्राइस्ट? देयर इज ओन्ली वान ल,
main law in the Bible. Bible is euti, there are 10 commandments, aditya dicha, tata euta royal law. To royal law, timro parmeshwar lai afno sara samajle, sara pranle, sara sharirle prem gara. Ra apulai jastai afno chhimeki lai pani prem gara. Cross. That is the cross. This is the royal law. Ani Satan le ke garcha royal law bata manisharu lai parmeshwar ka manisharu lai distract garaudacha. I guarantee he distracts you and me. Teskaranle ke garnu paryo ta bhandakhari hamro dimag ma testo prakar ka saitanik vichar haru jun aaudachan yesu ko naam ma inkar garna saknu pardacha. Ani euta tesle hamilai ke janaucha ke kasto upalabdhi dinacha romi ko 12 ko 1 ra 2 ma bhaneko jasto. This is the metamorphose. What's the meaning of metamorphose? Change yourself. Upside down. Kasto ununto thik tesko biparit hunus. Bhaneko ta keti ununto ni keta ununto bhane keti hunus. Kasto upside down. Thik testai tapai hijo jun andhakar ununto chattakai chhod dinus tyo andhakar ko kura. र आज उज्यालोमा हिन्नुस् चटक्कै छोडदिनुस् हिजोको नराम्रो कुराहरू. कम्प्लिट चेन्ज. यदि कम्प्लिट चेन्ज हुँदैन भने आई एम नट स्योर आई मिन कस्तो प्रकारको भोलि हाम्रो क्रिस्चियन लाइफ होला भनेर भन्न सकिँदैन. अनि सैतानले त्यसै गरी हाम्रो विश्वासमाथि उसले के गर्छ अटाक गर्दछ. त्यस्तै अर्को हतियार छ assurance of salvation. Salvation, jun prakar ko mukti ma hamilai nischitta chha ki chaina. Aaja ta kati Christian haru lai tapai ma tapai ko mrityu pachi tapai ko nischitta chha bhanne bhanne nischitta chha ki chaina bhanera sodda khari kati jana manishharule bhancha I don't know. Yo Satanle bhanna pathaudacha tapai ko dimag ma doubt dindacha assurance hoina assurance prabhu bata audacha doubt chai shaitan bata audacha priyajan haru shaitan chai doubt dinema byasta audacha tara parmeshwar le chai assurance dinuncha nischitta dinuncha bhannuncha he chhora he chhori tau aba malai bishwas gareko karan le talai ma swarga ma lanchu pakka gareko lanchu साच्चै साच्चै म भन्दछु भनी भनिकन येशूले भन्नु भएको छ. तर शैतानले त साच्चै साच्चै भनेको छैन नि. प्रभुले हरेक प्रकारले तपाईँलाई र मलाई ठग्दछ. हरेक प्रकारले कहिले पैसा देखाएर ठग्दछ, कहिले राम्रो वस्तु देखाएर ठग्दछ, कहिले राम्रो पद देखाएर ठग्दछ. हामी छर्किएका मात्रै हो. अब हामी ठगिनेवाला छैनौँ. अब हामी परमेश्वरको सबै आर्मरहरू धारण गर्नेवाला छौँ. अब हामी शैतानले हामीलाई ठग्नेवाला छैन. हाम्रो दिमागमा त्यस्तो शैतानिक विचारहरू आयो भने येशूको नाममा इन्कार गर्नेछौँ, हटाउनेछौँ, धपाउनेछौँ. त्यस्तै गरिकन अर्को पनि छ आर्मर, त्यो हो परमेश्वरको वचन. हेर्नुहोस् तपाईँलाई एउटा कुरा भनिदिन्छु. दुई पक्ष लडाइँ हुँदै जाँदाखेरि एउटा चाहिँ भनौँ अस्ट्रेलियन आर्मी र अर्को चाहिँ इराकी आर्मी लडाइँ हुँदै जाँदै थियो. लडाइँ हुने क्रममा अस्ट्रेलियन आर्मीहरूले तरवार लिएर जाँदा गएका थिए. उनीहरूले पनि तरवार युद्ध रहेछ, त्यो बम युद्ध होइन तरवार युद्ध रहेछ. अनि अस्ट्रेलियन आर्मीहरूले पनि तरवार लिएर गएछ, इराकी आर्मीले पनि तरवार लिएर आएछन्. तरवार हानाहानको युद्ध भयो. तरवार युद्ध भनेपछि कसले कसलाई काट्छ त्यही हो, छिनाउनै पर्यो. अब दुई पक्षको तरवार युद्ध हुँदाखेरि के भयो त भन्दा अस्ट्रेलियन पक्षहरूको तरवारहरूमा पहिला हान्नु पर्यो नि.
तरबार तरबार हानाहान गर्नु पर्यो नि. इराकी पक्षले अस्ट्रेलियन पक्षको तरबारमा ठङ्ग हान्दाखेरि अस्ट्रेलियन पक्षको तरबार दुई टुक्रा भएर झर्यो. एकैचोटिमा दुई टुक्रा भएर झर्यो. सबै अस्ट्रेलियन इस्ट अस्ट्रेलियन आर्मीहरू जसमा तरबार लिएर मयौँ भनेर गएका थिए सबै काटिए भेडा काटिएको जस्तो. अस्ट्रेलियाले त्यो मन पराउँछ किन रहेछ यो? किन सबै तरबारहरू त्यस्तो भयो भनेर त्यसको अनुसन्धान गर्दाखेरि त त्यो त स्टेनलेस स्टिलबाट बन्नुपर्ने त्यो, तर त्यो चाहिँ कम्सल फलामबाट बनाएको रहेछ त्यो कम्पनीले. तर तर इराकीहरूको चाहिँ तरबार एकदम राम्रो फलामबाट बनेको रहेछ. अनि हान्दाखेरि काट्यो तरबारले, तरबार काट्यो, तरबार काटेपछि उसको घाँटी पनि काट्यो. सबै तहस नहस भयो. ठिक त्यस्तै प्रकारले आज शैतानसँग पनि तरबार छ, तर हामीसँग पनि तरबार छ. तर तपाईँको आफ्नो वचन लिएर शैतानसँग फाइट गर्न जानुहुन्छ भने त्यो फाइट तपाईँको तरबार भनेको कमसल फलामले बनेको तरबार हो. उसको तरबारले तपाईँ हाम्रो तरबारलाई काटिदिन्छ अनि हाम्रो ज्यान पनि काटिदिन्छ. हामीलाई नष्ट गर्छ, उसको बहसमा पार्दछ, भोकभोकै मारिदिन्छ. उसले जे चाह्यो त्यही गर्छ, हामीलाई युज गर्छ, हामीलाई ठग्छ, हामीलाई विभिन्न प्रकारको समस्यामा ढाल्दछ. त्यस कारणले स्टेनलेस स्टिलको तरबार जो दुई धार दुई दुई दुवैतिर धार काटेको हुन्छ त्यो लिनुहोस्. यता भने पनि काट्ने, उता लगे पनि काट्ने, यता पनि काट्ने, दुवैतिर काट्ने खालको तरबार हामीले लिनु आवश्यक छ. जो तरबार ओरिजिनल होस्, जो तरबार स्टेनलेस स्टिलबाट बनेको होस्, जो तरबार एकदम बलियो धातुबाट बनेको होस्, त्यो के हो? परमेश्वरको वचन. परमेश्वरको वचन यस्तो दुईधारी तरबार हो जसको सामने कोही पनि टिक्न सक्दैन, न मानव जाति, न डिमोन, न शैतान, न त्यस्तो नेगेटिभ थट, कुनै पनि टिक्न सक्दैन. युज इट, यसलाई धारण गर्नुहोस्. सातौं हतियार, अर्को हतियार छ प्रेयर. हाम्रो प्रेयरफुल लाइफ, हाम्रो जीवन, कस्तो प्रकारको जीवन जिउँछौँ हामीले यदि प्रार्थनाको जीवन जिउँदैनौँ भने हामीले अध्ययन गरेको बाइबलका वचन त्यो तरबारको केही काम हुँदैन, राइटियसनेसको काम हुँदैन. हामीले हाम्रो कुनै क्रिस्चियन लाइफ एकदम मरुभूमि जस्तो हुन्छ, मरुभूमिमा अडेसा लागेको एउटा ढुङ्गा जस्तो हुन्छ. तपाईँ हाम्रो जीवन पनि त्यस्तै प्रकारको हुन्छ. त्यसकारण एभ्रिथिङ इज नट मेजर इन फ्रन्ट अफ गॉड्स थिंग. परमेश्वर परमेश्वर को वचन में हमी अगाड़ी बढ़ो को लगी हमी प्रार्थना को जरूरत पर्द. प्रार्थना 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 अति ग्यौं हमी हमी में कुने तरीका डिमोन ने कुने प्रकार को डेविल स्पिरिट ने हमी मधि एटैक कर सकते. ग्यारेटी ग्यारेन्टी हो. अनि यिनै सातवटा आर्मरहरू तपाईँहरूलाई बताएको छु, अनि हतियारहरू फेरि पनि दोहोऱ्याउँदछु. ट्रुथ, राइटियसनेस, गस्पल, फेथ, अनि त्यसपछि एस्युरेन्स इन साल्वेसन. त्यस्तै गरिकन परमेश्वरको वचन वर्ड अफ गड, त्यस्तै गरिकन प्रेयर प्रार्थना. यो नै परमेश्वरको इच्छा छ. फर्स्ट स्ट्राटेजी परमेश्वरको छ कि बिलिभर्सले यो धारण गरौँ. हामी धारण गर्न जरुरी छ. तपाईँलाई थाहा छ, अर्को कुरा तपाईँलाई भनिदिउँ, कुनै पनि मान्छेले आफू स्वयंले आफ्नो पछाडिपट्टि सुरक्षा दिन सक्दैन कहिल्यै पनि. तपाईँको कमजोरी भनेको के हो? ब्याक साइड. ब्याक साइडमा आएर कसैले बिहान हानिदियो भने लडिहालिन्छ, अगाडिबाट आयो भने त देखिन्छ. हामी तयार पर्छौँ फाइट गर्नलाई, तर पछाडि साइडबाट आयो भने हामी तयार पर्न सक्दैनौँ. अघि नै आएर हानिसकेको हुन्छ, हामीलाई लडाइसकेको हुन्छ. त्यो चाहिँ हाम्रो अनप्रोटेक्टेड एरिया हो, अनप्रोटेक्टेड. त्यसकारण यसबाट बस्नलाई के गर्नुपर्छ? नम्बर वान, डु नट टर्न ब्याक, डु नट
go back. I have decided to follow Jesus. I have decided to follow Jesus. I have decided to follow Jesus. No turning back, no turning back, no turning back, no turning back. यदि turn गर्नु भयो भने लूट को श्रीमती को याद गर्नुहोस्. Don't turn back, you will be ash. Don't turn back, you will be ash. के तपाईं हामी पतन हुन सक्छौं, खरानी हुन सक्छौं, किनभने पछाडी हाम्रो अनप्रोटेक्टेड एरिया हो. नम्बर वन, डन टर्न ब्याक. नम्बर टू, त्यसको उपाय छ. नम्बर टू, वर्क इन अ ग्रुप अफ ब्रेदरेन. ब्रेदरेनसँग सँगै काम गर्नुहोस्, एक्लै होइन. एक्लै नहिँड्नुहोस्, कमसे कम दुईटा ब्रेदरेन हिँड्नुहोस्, दुईटा सन्तहरूसँगै हिँड्नुहोस्, एक्लै एक्लै नहिँड्नुहोस्. तपाईँ हामी एक्लै एक्लै हिँड्यौँ भने के हुन्छ, हामीलाई पछाडिबाट एट्याक गर्न सक्दछ. तर हामी सँगसँगै हिँड्यौँ भने एक्लै अर्काको लागि प्रार्थना, प्रार्थनामा ब्याकअप गर्दै, परमेश्वरको वचनको कुरा गर्दै, एक्लै अर्का जसरी तपाईँ हामी एभनमा गयौँ, एभनमा जाँदाखेरि चाहिँ हामीले सुसमाचार सुनाउँदा कस्तो लाग्यो? एक्लै गएको भए सुनाउन सक्नुहुन्थ्यो? नो, क्यान नट. शैतानले तपाईँलाई पछाडिबाट पनि हान्छ, अगाडि पनि हान्छ. तर हामी दुईजना जान्छौँ भने हामी सक्छौँ, चारजना जान्छौँ भने इजिली सक्छौँ, तर हामी ग्रुप गयौँ भने झन् इजिली सक्छौँ. किनभने एकले अर्काको लागि प्रार्थना गरिदिएको हुन्छ, पछाडि अगाडि सबैतिरको लागि उनीहरूको प्रार्थनाले प्रोटेक्सन दिएको हुन्छ, अनि त्यो काम गर्न सकिन्छ. द्याट इज द मिसन टेक्निक. त्यसकारणले हामीले विचार गर्नुपर्ने कुरा, हाम्रो अनप्रोटेक्टिभ रिजन पनि छ. त्यो अनप्रोटेक्टिभ रिजनलाई पनि हामीले प्रोटेक्ट गर्नुपर्दछ. त्यो दुईवटा कुरा छ, एउटा डन्ट टर्न ब्याक, अर्को छ गो विथ ब्रेथरेन. यो हो तपाईँलाई परमेश्वरको पहिलो स्ट्राटेजी, पुट अन द आर्मर अफ गड. दोस्रो आर्मर पनि त, दोस्रो स्ट्राटेजी तपाईँलाई बताउँदछु, त्यो हो take a decisive stand, take a stand, stand on, stand on. What is the meaning of stand on? Stand on. यसमा तपाईँलाई म केही कुरा बताउँदछु. Submit yourself to God. तपाईँ हामीले परमेश्वरमा सबमिट हुन जरुरी छ. भर्स नम्बर 7a ले भन्दछ, के भन्दछ? Submit yourself. तपाईँले आफूले आफूलाई परमेश्वरमा समर्पित गर, परमेश्वरमा चढाऊ, परमेश्वरमा देऊ. परमेश्वरमा कसरी दिन सकिन्छ त? परमेश्वरमा दिने तरिका जुन छ त्यो कसरी हुँदछ त? यो कुराहरू तपाईँले देख्न सक्नुहुन्छ. सबमिट, सबमिट. कसरी सबमिट गर्न सकिन्छ? फलो द ट्रुथ. नम्बर वान, फलो द ट्रुथ. नम्बर टू, रिपेन्ट. नम्बर थ्री, अगेन प्रे. नम्बर फोर, हम्बल योर सेल्फ. दुई इतिहास 7:14 पढ्नुहोस्, गर्नुहोस्. पढ्नुहोस् मात्रै होइन, गर्नुहोस्. दुई इतिहास 7:14 गर्नुहोस्. यु विल फाइन्ड गड स्ट्यान्डिङ इन फ्रन्ट अफ यु. आई ग्यारेन्टी द्याट. डु द्याट. दोस्रो कुरा, रेसिस्ट द डेभिल. कसरी डेभिललाई रेसिस्ट गर्ने? रेसिस्टलाई, डेभिललाई रेसिस्ट गर्ने पनि तरिका छ. रेसिस्ट बाई रिकोगनाइजिङ द द्याट ग्रेट इज ही द्याट इज इन यु एन्ड द्याट इज इन वर्ल्ड. जोन 1:4 के भन्दछ? रेसिस्ट गर्नुहोस् डेभिललाई, रिकोगनाइजिङ ही येशूलाई. रिकोगनाइज गर्नुहोस्, दिमागमा रिकोगनाइज गर्नुहोस् कि उहाँ नै तपाईँको पक्षमा हुनुहुन्छ, उहाँले नै तपाईँलाई सहायता गर्नुहुन्छ. मसँग येशु हुनुहुन्छ भनेदेखि डेभिलले मलाई के गर्न सक्छ? प्रार्थना गर्नुहोस्, उसलाई रिजेक्ट गर्नुहोस् येशुको नाममा. रेसिस्ट हिम, रिकोगनाइजिङ द
recognizing Jesus. Jesus le tapailai ra malai dieko jun power cha tesla recognize garnus. Resist ani arko tarika cha kasari resist garna sakinchha ta bhanda khari Yesu ko naam ma devil lai rebuke garera tapaile hamile Revelation 12 ko 11 ma pani bhandacha rebuke the devil in the name of Jesus Christ, in the name of God. हामीले त्यसो गर्यो हामीले चाहिँ नि रेसिस्ट गर्नको लागि आस्क गॉड परमेश्वरसँग भन्नुस् प्रभु यो डेभिललाई हटाउनुस् परमेश्वरलाई परमेश्वरसँग रिलाय अन हुनुस् त्यसको कुरा छ सजेस्टेड प्रेयर प्रार्थनाको कुराहरु छ फेरि पनि प्रार्थना एनी टाइम आइराखेको छ हामीले प्रार्थना गरेर हामीले प्रार्थना गर्यौं गर्यौं भने परमेश्वरले अटोमेटिक त्यो डेभिलबाट हामीलाई स्वतन्त्र गराउनुहुन्छ त्यसकारण प्रार्थना गर्न जरुरी छ अनि अरु कुराहरु हामी पनि गर्न सक्छौं तेस्रोमा तपाईको विचार जुन छ त्यो विचारलाई येशूमा क्याप्टिभेट गरेर डोन्ट लेट द थॉट्स बी क्याप्टिभेटेड इन डेमन Let your thoughts be captivated to God, Jesus Christ. तपाईले भन्नुस् कि मेरो विचारहरु प्रभु येशूमा म समर्पण गर्दछु. Captivate my thoughts, O Lord. प्रभु येशू मेरो विचार मेरो दिमागमा भएको जुन विचार नेगेटिभ विचारहरु आइराखेको छ जसले परमेश्वरबाट टाढा लगिराखेको छ मलाई captivate these things and process me. मलाई प्रोसेस गर्नुस् मलाई सघाउनुस् यी सबै विचारहरु तपाईमा दिन्छु यो सबै कमजोरीहरु तपाईमा दिन्छु येशूमा दिन्छु तपाई येशूमा दिनुस् येशूलाई नै क्याप्टिभेट गर्नलाई आग्रह गर्नुस् डेमनलाई हैन यसको मतलब येशूलाई क्याप्टिभेट गर्न आग्रह गर्नु भएन भने डेमनले क्याप्टिभेट गर्छ येशूले चाहिँ जबरजस्ती क्याप्टिभेट गर्नु ना ही नीड्स योर अपील अनि अपील गर्न जरुरी छ प्रे गर्न जरुरी छ त्यस्तै गरिकन येशूको नाममा अघि नै मैले भने डिमोन स्पिरिटलाई हट्नलाई आदेश दिने हामीलाई अधिकार दिएको छ अनि यही नै ट्रुथ इन्काउन्टर हो अनि ट्रुथ इन द ट्रुथ इन्काउन्टर व्हाट इज द ट्रुथ इन द ट्रुथ इन्काउन्टर दुईटा ट्रुथ तपाईलाई बताउँदछु इन द ट्रुथ इन्काउन्टर व्हाट इज द ट्रुथ In the truth encounter, the doita chan. Euta cha, you think our position in Christ. What is your position in Christ? Hamro position ke ho ta? Christ ma position ke ho? Tapai ra ma Prabhu Yesu ma ko ho? Yes bata tapai le yo satya kura le hami le ke garna sakchau? Ta bhanda devil lai hami निराश गर्न सक्छौ निष्क्रिय गर्न सक्छौ सबभन्दा पहिला हामीले सोच्नु पर्छ हु एम आई व्हाट इज माय पोजिसन इन क्राइस्ट कले भन्न सक्छ माय पोजिसन एउटा चाइल्डको रूपमा अर्को एम्बेसडरको रूपमा चाइल्ड भनेको त सानो हो एम्बेसडर भनेको त वाओ ठूलो हो पावरफुल एम्बेसडर एम्बेसडर वी आर एम्बेसडर्स इन क्राइस्ट वाओ नोबडी क्यान शेक अस Nobody should shake us. Amen. Nobody should shake us. It means devil must not shake us because we have the power. परमेश्वरले दिनुभएको शक्ति हामीमा छ किनभने हामी परमेश्वरमा त्यो पोजिसन छ हाम्रो सिक्योर भएको पोजिसन छ त्यो पोजिसन कदापि पनि हट्ने छैन हामी विश्वास गरिराख्ने मानिसहरूको लागि त्यसकारण हाम्रो पोजिसन चाहिँ येशूमा के छ Who am I in Jesus Christ? That's why. If I am child of Jesus Christ, that's why. If I am ambassador of Jesus Christ, therefore, demon cannot touch me. Cannot anymore. Guarantee it. यो कुरा एफिसियन 1 को 3 देखि 14 मा तपाईले हेर्नुस् थाहा पाउनुहुन्छ यसो भन्दछ आई एम ब्लेस्ड विथ अल स्पिरिचुअल ब्लेसिङ्स इन क्राइस्ट आई एम ब्लेस्ड विथ अल स्पिरिचुअल ब्लेसिङ्स
सबै स्पिरिचुअल ब्लेसिङ आत्मिक वरदानहरू परमेश्वरले दिनुभएको छ म चाहिँ परमेश्वरको होली हुनको लागि र ब्लेमलेस हुनको लागि छानिएको छु हालेलुया तपाईं र म आफ्नै पावरले होली हुन सक्दैनौ तपाईं र म आफ्नै पावरले ब्लेमलेस हुन सक्दैनौ but in the name of Jesus Christ we can be holy we can be blameless person manishharuko nazar ma hami blameful hola tara parmeshwar le hamlai you are the blameless bhanera hamlai recognize garnu hunecha ani parmeshwar le hamlai predestined garnu bhayeko cha verse 5 ma hernus predestined ko kura cha hamro swarga hamro ghar यो हाम्रो घर होइन जति सुकै तपाईँ पैसा कमाउनुहोस् जति सुकै नाम कमाउनुहोस् जति सुकै पद कमाउनुहोस् doesn't matter for God तर हामीले स्वर्गमा घर बनाउनको लागि हामीले परमेश्वरसँगको संगति गर्नै पर्छ त्यसैले predestined भएको छ हामीलाई अनि परमेश्वरमा हामी forgiven भएका छौँ forgiven परमेश्वरले हामीलाई हामीलाई क्षमा दिनुभएको छ अनि परमेश्वरमा हाम्रो उद्देश्य राख्नुभएको छ र अहिले म प्रभु येशूको भएको छु र म सदा सदा येशूको हुनेछु भनेर तपाईँ हामीले यो मनन गर्नुपर्ने जरुरी छ त्यसै कारणले वाट इज द ट्रुथ इन ट्रुथ इन्काउन्टर त वास्तविक चाहिँ कुरा के हो त एउटा चाहिँ नो योर पोजिसन इन क्राइस्ट अर्को कुरा Our position in Christ and our authority over Satan's realm. Know that one. हाम्रो position चाहिँ के हो त क्राइस्टमा हाम्रो authority चाहिँ प्रभु येशूले दिनुभएको के हो त शैतानको एग्नेस्टमा हामी चल्न सक्ने तपाईहरुलाई मैले भनिसकेको छु मत्तीको हिजो पनि हामीले कुरा गर्दै थियौ We have that kind of person who has the almighty power. तपाईँको साइडमा अरू कोही राजा महाराजा जस्तो व्यक्तित्व होइन तर संसारलाई नै प्रसिद्ध गर्ने संसारलाई नै प्रमुख संसारकै प्रमुख संसारलाई नै बचाउने संसारमै संसारकै मुक्तिदाता संसारलाई नै बनाउने र विघटन गर्न सक्ने क्षमता भएको सम्पूर्ण अधिकार भएको अधिपति वही परमेश्वर प्रभु येशु तपाईँ र मेरो साइडमा हुनुहुन्छ भने कति अधिकार तपाईँलाई र मलाई होला प्रभु येशूले भन्नुभएको छ तिमीलाई म अधिकार दिनलाई बोलाएँ फेरि पनि हाम्रो थिम भर्स हामीले हेरेका थियौँ मर्कुस 3:13-15 भनिएको कुराहरू छ जिसस क्राइस्ट कल्ड किन टु बी विथ हिम भनेको मतलब टु बी विथ हिम को पनि अस्ति नै मैले तपाईँहरूलाई कुरा गरेको थिएँ एउटा सुँगुर पाल्ने मानिसहरू यहाँ आयो भनेदेखि ननुहाइकन कस्तो बासना आउँछ कुखुरा पाल्ने मान्छे यहाँ आयो भनेदेखि यहाँ कस्तो बासना आउँछ तपाईँलाई भनिरहनु पर्दैन सबैलाई थाहा छ ठिक त्यस्तै गरिकन येशूसँगको सङ्गति बाक्लै भयो भने तपाईँ र म येशू जस्तै बासना आउँछ तपाईँको बासना कस्तो छ अरू मान्छेको नाकमा कस्तो बासना जान्छ तपाईँ कस्तो हुनुहुन्छ येशूको सङ्गति बाक्लो गर्नुभएको भए हाम्रो हामी पनि येशू जस्तै हुन्छौँ टु बी विथ हिम भनेको मतलब के हो त भन्दाखेरि उसँग रहनु सेन्ट छर्दाखेरि सेन्ट र हामी कति रहन्छौँ हामीले आज सेन्ट छरेको छु बासना आइरहेछ अहिले हिजो एकजनाले राम्रै सेन्ट दिएको थियो छरेको अलि राम्रै बासना आइरहेछ त्यही भएर म तपाईँहरूको पछि परपर गइरहेछु त्यो फेरि तपाईँले किन्ला बजारमा गरेर एनिवेज जस्ट जोकिङ प्रभु येशूसँगको बासना तपाईँमा प्रभु येशूको कलर प्रभु येशूको बासना तपाईँ र ममा चढेको छ कि छैन छैन भने हाम्रो खुट्टा दुईतिर छ हाम्रो खुट्टा दुईटा घरमा छ हाम्रो खुट्टा दुईटा बाटामा छ हाम्रो खुट्टा दुईटा बाटामा टेक्दा एउटा बाटा यता जान्छ एउटा बाटा यता जान्छ तपाईँ चिरिन्छ भोलि पर्सि अब हेर्नुहोस् दुईटा नाउमा खुट्टा त्यसकारण एउटा नाउमा मात्रै हामी खुट्टा राख्यौँ भने त्यही नाउको बासना आउँदछ
कुन बास्ना मन पर्छ येशूसँगको बास्ना मन पर्छ येशूसँगको रिलेशन एकदम बलियो बनाउनुस् किनभने उहाँले हामीलाई अथोरिटी दिनुभएको छ अथोरिटी किनभने हाम्रो अथोरिटीले होइन तर उहाँले दिनुभएको अथोरिटीले उहाँले बोलाउनु भएको छ कम सो द्याट यु क्यान स्टे विथ मी यु क्यान बी विथ मी यु क्यान ह्याभ रिलेसनसिप विथ मी That's why Christianity is not the religion. It's a relationship. Christianity is a relationship. Religion is the system that teaches you do good, get good. Do bad, get bad. Religion भनेको त्यस्तो चीज हो असल गर्नेलाई असलै रिजल्ट पाउने दिने खराब गर्नेलाई खराबै कारवाही गर्ने त्यसलाई भन्दछन् रिलिजन तर प्रभु येशूमा विश्वास गर्नु भनेको उहाँको अनुग्रहमा बाँच्नु हो हामी जस्तो सुकै पापी भए तापनि मलाई विश्वास मात्र गरेको कारणले तँलाई म बचाउँछु तँलाई म राइटियसको कुर्सीमा लगेर राख्छु भनेर प्रभुले भन्नुहुन्छ हामी कहाँ असल काम गर्न सक्छौँ र असल काम गर्ने मान्छे कहाँ हो र हामी त्यतिको कहाँ असल काम गर्न सक्छौँ होला तर प्रभु येशूले हामीलाई सिकाउनु भएको कारणले प्रभु येशूमा विश्वास भएको कारणले हामी उहाँसँग सिक्छौँ उहाँसँग त्यहाँ विश्वास गरेको कारणले गर्दाखेरि उहाँले हामीलाई त्यो कुर्सीमा लगेर राख्नुहुन्छ पापिष्टलाई राइटियसको कुर्सीमा लगेर राख्नुहुन्छ वाह वाह तपाईँ सोच्नुहोस् तपाईँको माझमा यहाँ कतिजना तपाईँ यहाँ आउनुहुन्छ पास्टरहरू कतिजना यहाँ भाषणदार यहाँ बसेको ठाउँमा एउटा सुँगुरलाई चारो दिएर नुहाउन पनि नभ्याएर आएर बिचमा मान्छे बसेर भने कस्तो हुन्छ वाह कस्तो त्यसलाई चान्स दिएको अनि त्यस्तै आदेश आयो के गर्नु हामीलाई पनि त्यस्तै हुनेछ परमेश्वरले हामीलाई पनि त्यही चान्स दिनुहुन्छ हामी पनि त्यो सुगुरमा काम गरेको मान्छे जस्तो जिउ गनाएको जस्तै हामी माथि पुग्दा पनि गनाउने काम गरिराखेका हुन्छौँ जतिसुकै सेन्ट छरौँ जतिसुकै कोट लगाउँ राम्रो राम्रो धोएर हाम्रो गन्ध त्यहाँ छ तर पनि परमेश्वरले यसलाई भन्नुहुन्छ इट्स ओके तिमी गनाए तापनि मलाई विश्वास गरेको हुनाले तिमीलाई म आदर दिएर राख्छु ओके भन्नुहुन्छ That is us. त्यसकारणले शैतानलाई फेल गराउनको लागि शैतानको जुन प्रकारको हाम्रो दिमागमा एट्याक गरेको जुन थटमा हाम्रो दिमागमा एट्याक गर्दछ र हामीलाई नेगेटिभ कुराहरू रोपिदिनबाट हामी बच्नको लागि हामीले आफूले आफूलाई के गर्नुपर्ने रहेछ त भन्दाखेरि नो योर सेल्फ नो योर पोजिसन इन क्राइस्ट एन्ड नो The authority that has been given to you to rebuke Satan. अनि यसबाट हामी स्वतन्त्र हुँदछौँ यिनै सत्यका कुराहरू तपाईँ हामी प्र्याक्टिस गऱ्यौँ भने परमेश्वरले तपाईँलाई र मलाई अचम्मको व्यक्ति एउटा परमेश्वरको तुलहीको रूपमा डेभलप गर्नुहुन्छ We are not like others. परमेश्वरले भन्नुहुन्छ तिमीहरू अरू जस्तो होइन तर तिमीहरू त आत्मिक छौ तिमीहरू त एकदमै मैले मन परेको काम गर्ने मेरा छोराछोरी हौ तिमीहरू एकतामा बढिराखेको मेरा छोराछोरीहरू हौ तिमीहरूलाई म प्रेम गर्छु आई लभ यु भन्नुहुन्छ किनभने वी लभ जिसस क्राइस्ट भनेको वी ओबे जिसस क्राइस्ट हो वी ओबे जिसस क्राइस्ट भन्नुको मतलब भनेको के हो चेलाबाट हुने काम हो नम्र हुने काम हो परमेश्वरको मुहार खोज्ने काम हो परमेश्वरले भनेको अनुसार जिउने काम हो इन अदर वर्ल्ड छोटकरीमा भन्दाखेरि यसो पनि भन्न सकिन्छ जो मैले भनिसकेको छु बी लाइक जिसस डु लाइक जिसस द्याट इज द बाइबल बी लाइक जिसस डु लाइक जिसस द्याट इज द बाइबल हुन्छ धेरै धन्यवाद सबैजनालाई जय मसीह